नमस्कार सबैजनालाई। दादाजी आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौँ। आज पनि हामी आइक्लोन सम्बन्धी केही कुरा जान्नेछौँ। हेलो, गुड मर्निङ सर। मर्निङ सर हजुर भन्नुहोस्। यसमा बच्चाको क्यारेक्टर कसरी बनाउने सर? बच्चाको हामीले यस्तै गरी बनाइन्छ है। हजुर योभन्दा अलिकति ठुलो भन्नुभयो तपाईँले। हो सर। यसको लागि चाहिँ तपाईँले बडीको सेप तपाईँले आफै बनाउनु पर्ने हुन्छ है। कसरी भन्दा यहाँबाट अब यो प्रोजेक्ट तपाईँले सेभ गर्नुभएको छ? सर कतिको छैन सर। गर्नुभएको छैन? छैन सर, छैन गरेछ। यो चाहिन्छ कि चाहिँदैन? सेभ गर्न चाहनुहुन्छ? चाहिँदैन सर। चाहिँदैन? ठिक छ। यहाँ मोडिफाई ट्याबबाट तपाईँले लोड न्युट्रल बेस गर्नुहोस् पहिला हजुर है त। लोड न्युट्रल बेस गरिसकेपछि हजुर एउटा नर्मल क्यारेक्टरको बडी आउँछ है। यस सर। अब त्यसलाई तपाईँले मर्फ यहाँबाट मर्फको हेल्पले यसलाई यसको लेग ह्यान्ड सबै चिज अब आफै सानो बनाउनु पर्छ। अब बडीको सेप चाहिँ तपाईँले आफै दिनुपर्छ। फेसको सेप चाहिँ तपाईँको हेड सरले दिइहाल्छ है। ल हेर्नुहोस्, अब जस्तै यो क्यारेक्टर छ होइन हाम्रो, लोड न्युट्रल बेस गरेपछि हाम्रो यो क्यारेक्टर आयो होइन। यहाँ माथि अप्सन छ हाम्रो टगल गिज्मो अन अफ भन्ने छ यो मर्फको। यसलाई अन गरिदिन्छु। त्यसपछि यहाँ हाम्रो बडीमा यसरी आउँछ है मर्फ। अब मैले यसलाई एउटा यो पार्टमा मैले ड्र्याग गर्छु यसरी तल है। यहाँ लेगमा यसरी यहाँ सानो बनाउँछु यसरी सानो। अब तलबाट पनि तलको लेग पनि अलिकति माथि अनि तल होइन। त्यसपछि अब धेरै मोटो भयो होइन। यसलाई तपाईँले यताबाट यता यसरी पातलो बनाउन सक्नुहुन्छ र माथिको पार्टलाई पनि यसरी तल ह्यान्डलाई अलिकति यता अब तपाईँलाई यस्तो गर्न मन परेन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट लोड न्युट्रल बेस गर्नुहोस्। डाइरेक्ट तपाईँको यता अब यो लोड भइसकेपछि यता हाम्रो मर्फ स्लाइडरमा यता मर्फ स्लाइडरहरूमा यहाँ पनि छ हाम्रो अप्सन। हजुर अब यो लोड भइसक्यो। यहाँ अब हामीले एक्टरमा सेलेक्ट गरेर यता सर्च गर्छौँ। हजुर क्यारेक्टर हाइट छ होइन। क्यारेक्टर स्केल ए स्केल बीले युज नगर्नु होला। स्केल ए स्केल बी युज गर्नुभयो भने यसरी स्केल हुन्छ है। डाइरेक्ट स्केलिङ टुलले स्केल गरे जस्तो हुन्छ। हजुर यसलाई 0 राख्छु। क्यारेक्टर हाइटलाई बढाउनु भयो भने यसरी क्यारेक्टरको हाइट बढ्छ। अब योभन्दा बढी जाँदैन होइन। हजुर यसलाई तपाईँले तलबाट ब्याक गर्न सक्नुहुन्छ। फेरि एकपल्ट यसरी बढाउँछु, ब्याक गर्छु, ब्याक। अब ठिक साइज तपाईँले पाइसक्नु भयो भने यति आइसक्यो होइन। अब क्यारेक्टरको नेकमा अलिकति प्रब्लम छ होइन। हजुर यहाँ नेकमा छ, नेक भनेर सर्च गर्नुहोस्। नेक लेन्थ होइन, नेक लेन्थलाई घटाउनुहोस् होइन। अनि अब यो धेरै मोटो देखियो होइन। अब यो यसलाई अब मर्फ स्लाइडरबाट यताबाट अब यो हरेक बाटलाई यसरी सेलेक्ट गर्दै घटाउनु पर्ने। तलकोलाई पनि अलिकति यसरी घटाउने। बडी पनि अलिकति पातलो चाहियो। हजुर यसरी यसलाई पनि अलिकति यता लिएर आउन सक्नुहुन्छ। अब माथिको चेस्टलाई पनि हजुर यसलाई अलिकति मोटो बनाइदिन्छु। बडीको सेप मिलाउनु पर्यो होइन।
अब हाइट तपाईँको ठिकै लाग्छ भने हजुर अब यहाँ नेकमा पनि अलिकति मैले एडिटिङ गरिहाल्छु। चारैतिरबाट हेर्नुपर्छ है, ओके एक साइडबाट मिलाएर हुँदैन। हजुर अब हेडको काम चाहिँ हाम्रो हेड सर्टले गरिहाल्छ होइन। बडी सेप भने होइन। हजुर अब त्यसपछि हेड सर्टमा तपाईँले अघिको इमेज मैले देखेँ होइन, त्यसमा अलिकति प्रब्लम छ त्यो इमेजमा है। हजुर त्यस्तो इमेज नल्याउनु होला। कलरिङ टेक्सचरिङमा सरी लाइटिङमा अलिकति प्रब्लम छ त्यसमा होइन। अब त्यस्तो इमेज नल्याउनु होला है, पर्फेक्ट लाइटिङ हुनु पऱ्यो होइन। त्यस्तो इमेज अलि राम्रो खालको लाइटिङ राम्रो भएको इमेज लिएर आउनुपर्छ है। ओके सर, एकछिन सर, म हिजो बनाएको थिएँ अब लेप भइरहेको थियो सर। कहाँ त्यो पेन्टर होइन, ओपेन न ओके वो क्यारेक्टर मैले बनाएँ। अनि यसमा सर अनि कहाँ क्रिएट सर अनि यसमा होला कतै यहाँ पेन्टर क्लथ होइन ओपेन सर अफ द लेप भइरहेको छ किन सर? अब यसमा तपाईँले के मिस्टेक गर्नुभयो भन्दा हजुर हेर्नुहोस्, यसलाई मैले डिलिट गरिदिन्छु। मार्भलसमा तपाईँले यो पेन्टरको क्लोथ हो सर, ल यसमा तपाईँले एक्सपोर्टिङमा गलत गर्नुभयो है। यहाँ फाइलमा गएर एक्सपोर्ट ओबिजे त्यसपछि अब यहाँ अघिको पेन्टर क्लोथ कता छ यसैमा ओभरराइड गरिदिनुहोस्, माथि छ यसलाई ओभरराइड गरिदिनुहोस्। त्यसपछि अब हेर्नुहोस् यहाँ सेलेक्ट अल अवतारलाई होइन, सेलेक्ट अल प्याटर्नलाई टिक गर्नुहोस् र सेलेक्ट अल अवतारलाई डिसेलेक्ट गरिदिनुहोस्। ए सरी देन म सेलेक्ट अल अवतारलाई सेलेक्ट गरेर त्यो एक्सपोर्ट गरेर अवतार भनेको हाम्रो क्यारेक्टर हो है, क्यारेक्टरलाई अनटिक गर्नु पर्यो अनि प्याटर्नलाई चाहिँ टिक गर्नु पर्यो। अनि यदि तपाईँले यहाँ केही ट्याटु सेट होइन मतलब केही डिजाइन तपाईँले यताबाट ग्राफिक यहाँबाट तपाईँले बाहिरबाट इमेज लिएर आएर क्लोथमा डिजाइन राख्नु भएको छ भने तपाईँले सेलेक्ट अल ग्राफिक एन्ड ट्रिम्स पनि टिक गर्नुपर्ने हुन्छ है। ओके ओके ल यसलाई ओके गरिदिनुहोस्। अब ओपन गर्नुहोस् त क्यारेक्टर क्रिएटरमा। अच्छा तल छ तल। अलिकति तल ल्याउनुहोस्, अलिकति मात्रै है, धेरै होइन। ल ठिक छ ठिक छ ठिक छ। यसलाई डिफल्टमै राखिदिनुहोस्। डिफल्ट मेल बिग्री किन रहेछ सर यसमा यो पोज दिँदाखेरि? अब यहाँ हेर्नुहोस्, हजुर यहाँबाट तपाईँले यो क्यारेक्टरलाई यसमा डबल क्लिक गरेर
क्यारेक्टरको यता स्किन अफसेट भन्ने छ होइन, यसलाई अलि हजुर, बढाउनु भयो भने सजिलो हुन्छ। यसलाई 7 8 हाल्नुहोस् होइन। जति सक्दो क्लोथलाई हेर्नुहोस् है, यहाँ क्लोथलाई तपाईँले यहाँबाट यसलाई बढाउँछु मैले 20। क्लोथ धेरै टाढा गयो होइन। यसरी अलिकति टाढा राख्नुभयो भने सजिलो हुन्छ तपाईँले। यसलाई तपाईँले 9 राख्छु। 9 राखेपछि टाढा भएको पनि देखिँदैन होइन, ठिकै देखिन्छ होइन देख्दाखेरि। अनि तपाईँको अलिकति ओभरल्याप हुने पनि कम चान्सेस हुन्छ है। यसलाई अब फाइल एक्सपोर्ट ओबिजे पेन्टर क्लड 2 लेखिदिन्छु यसलाई 2। अनि यहाँबाट सेलेक्ट अल अवतारलाई डिसेलेक्ट अनि साइज ड्याज स्टुडियो राखिदिनुहोस् अनि ओके। अब यसलाई एकपटक ट्राई गरौँ त। यहाँबाट टिपोजमा राख्छु, यहाँबाट टिपोज, त्यसपछि क्रिएट एक्सेसरी, यहाँबाट पेन्टर क्लोथ 2। अब यसलाई अलिकति मात्र चेन्जेस गर्नु छ, मुभमेन्ट अनि अलिकति माथि हेर्नुहोस् न, ह्यान्डमा हेर्नुहोस् त्यहाँ तल अलिकति धेरै गएको छ, माथि थोरै छ होइन, माथि धेरै नजिक छ, अलिकति माथि लिएर जान्छ यही त। अब यसलाई तपाईँले ट्राई गर्नुहोस् त ट्रान्सफर्म स्किन वेटबाट एप्लाई गर्नुहोस्। है हैन ठीक छ सर। ओके हल्का हल्का छ सर, हल्का हल्का त केही हुँदैन थियो। हजुर ठीक छ सर। अनि सर हजुर अनि यसको क्लथमा बीच बीचमा पेन्ट चाहिँ युज गर्न सकिन्छ? मतलब पेन्ट? हजुर सर। पेन्टको लागि तपाईँले अब क्रोमबाट हजुर पेन्टको सेपको एउटा पिक्चर खोज्नुहोस् पहिला, होइन त? फर एक्जाम्पल सर पेन्टको पेन्ट लागेको इमेज हुन्छ नि, पेन्ट र क्लथ चाहिँ मैले सर्च गरेको थिएँ। राख्नुहोस् त यसमा त रहेछ सर कुनको पेन्ट लागेको ल्याउनको लागि राख्नुहोस् त। कस्तो खालको पेन्ट चाहिएको तपाईँले, कुन कलरमा चाहिन्छ त्यही सर्च गर्नुहोस् माथि। यहाँ माथि लेखिदिनुहोस् त एउटा कलर ब्लू सर। ब्लू इन्टर सरी ठिकै छ। अब हेर्नुहोस् एउटा चुज गर्नुहोस् त। यसमा कुन राम्रो लाग्छ? हो ठिक छ यो क्लिक गर्नुहोस् त। हजुर गरे यो ठिक छ। सर कुनै चाहिँ नर्मल नै गर्दा हुन्छ सर। नर्मल यहाँ हजुर राख्नुहोस् त एउटा। ए ठिक छ सर। ए ठिक छ ठिक छ गर्दैन है। यसलाई तपाईँले अब सेभ गर्नुहोस्। हजुर बीमा तपाईँको हजुर कलरभित्र हजुर सरी पेन्ट ठिकै छ। है त यसलाई अब तपाईँले
हजुर यत्तिकै तपाईँले अब डाउनलोड गर्ने बित्तिकै यहाँबाट यो अप्सन देख्नुभयो, हजुर यो देखेँ अप्सन हजुर यसलाई क्लिक गरेर यत्तिकै तपाईँले कलरबाट हजुर पेन्ट पेन्ट यो ब्लू चुज गर्नुभयो भने यहाँ हेर्नुहोस् यसरी आउँछ। क्लिक गरिसकेपछि मैले क्लोथमा क्लिक गरेँ है, त्यसपछि ओके गरिदिएँ। अब यसरी आउँछ होइन, ब्याकग्राउन्डमा वाइट पनि आयो होइन, हजुर यस्तो वाइट पनि आयो होइन, यो हामीलाई चाहिँदैन यस्तो होइन। हो सर यसलाई डिलिट गर्छु अनि त्यसपछि तपाईँले एउटा यहाँबाट ब्याकग्राउन्ड रिमुभर भन्ने हुन्छ, हजुर सर यसबाट तपाईँले हेल्प लिन सक्नुहुन्छ। अपलोड इमेज, हजुर त्यसपछि भर्खर बी ड्राइभबाट तपाईँको लोगो सरी पेन्ट कलरभित्र हजुर पेन्टको यही कलर चुज गर्छु अनि यसले राम्रोसँग, अब यो राम्रोसँग भएको छैन भने तपाईँले यहाँबाट एडिटमा गएर हजुर इरेज एन्ड रिस्टोरबाट यसमा जानुहोस्, इरेज एन्ड रिस्टोरमा, हजुर त्यसपछि यहाँबाट रिस्टोरमा जानुहोस् अनि त्यसपछि ब्रसको साइज चुज गरेर यहाँबाट ड्र गर्न सक्नुहुन्छ। जुम इन यहाँबाट गर्न सक्नुहुन्छ, हजुर यसरी ड्र गर्न सक्नुहुन्छ तपाईँले है। ओके सर ल अहिले मैले यत्तिकै राखिदिन्छु र यसलाई डाउनलोड गरिदिएँ है त, डाउनलोड इमेज। त्यसपछि अब यो इमेजलाई चाहिँ तपाईँले हजुर पी ड्राइभ तपाईँको कलर पेन्ट यसलाई ड्र्याग एन्ड ड्रप त्यही फोल्डरभित्र होइन, पिएनजीमै छ। हजुर त्यसपछि यसलाई क्लोज मिनिमाइज। अब यसलाई मैले लिएर आउँछु, यहाँ राखिदिन्छु यसलाई। हजुर अब जस्तै मैले यसलाई अब कुन ठाउँमा राख्ने हो एउटा पोजिसन दिन्छु। हजुर अब यो अर्को क्लोथमा यसरी जान मिल्दैन है, जुनमा राख्नुभयो त्यसैमा हुन्छ है। अनि अब यहाँ 2D भ्यूमा तपाईँले यसलाई एकपल्ट क्लिक गर्नुहोस्, त्यसपछि यता यो अप्सन आउँछ, यसरी ठुलो बनाउन सक्नुहुन्छ साइज साइज। अनि रोटेसन पनि दिन सक्नुहुन्छ, यसलाई एकपल्ट क्लिक गर्नुहोस्, त्यसपछि यता यो छ यसरी रोटेसन दिन सक्नुहुन्छ। ओके सर अनि त्यसपछि बाहिर क्लिक गर्नुभयो भने अब हेर्नुहोस् ब्याकग्राउन्डमा व्हाइट आएको छैन होइन। यस्तो खालको नर्मल तपाईँले टेक्सचर लिएर आएर राख्न सक्नुहुन्छ है त। ओके सर ल अब हो क्यारेक्टर तपाईँले कति बनाउनु भयो? क्यारेक्टर सर दुईवटा बनाएको थियो, जो बच्चाको क्यारेक्टर कसरी बनाउने मलाई थाहा थिएन सर। ल अब बच्चाको बनाउनुहोस् त। यसलाई फाइलमा गएर हजुर अब यसलाई तपाईँले सुज पनि राख्नु छ भने हजुर कसरी राख्ने त? त्यसको लागि पनि सुजको मोडल लिएर आउनुपर्छ है। त्यसपछि कहाँबाट सर? अब तपाईँले मायामा बनाउनु भयो भने मायाकै होइन, हजुर अनि डाउनलोड गर्नुभएको छ भने त्यसबाट पनि लिएर आउन सक्नुहुन्छ है। खै हेर्छु एकछिन है। यसमा त रहेछ सर, खै हेर्छु म। के हिँडिरहेछ पेस अब यो फाइललाई तपाईँले हजुर एक्सचेन्ज गर्नुपर्छ है। अब यो त स्केचअप फाइलमा आएको छ होइन, हो यो 3D एक्सचेन्जबाट गर्दा पनि भयो। हजुर 3D एक्सचेन्जबाट हजुर अब डाइरेक्ट लिएर आउनु भयो भने मिल्दैन है, डाइरेक्ट आइक्लाउडमा लिएर नजानुहोस्। त्यसबाट एउटा बेफाइदा हुन्छ। ओपन गर्नुहोस् यसलाई डाउनलोड्सबाट, सरी दिस पिसी डाउनलोड्स डाउनलोड सिनन ओपन ओके। इडोर यो फाइल आएन होइन। आएन अब तपाईँसित स्केचअपको स्केचअप छ छ
छ सर त्यसलाई लिएर आउनुहोस्, त्यसलाई ओपन गर्नुहोस् त। स्केचअप प्रो अब यस्तोबाट एक्सचेन्ज गर्न सजिलो हुन्छ। पेन डाउनलोड्स सरी डाउनलोड सेभ ओपन सेभ चेन्ज नो। अब यसलाई तपाईँले एक्सपोर्ट गर्नुहोस्। यस सर सरी वेयर इज एक्सपोर्ट 3D 3D मोडल फर्मेट तलबाट चुज गर्नुहोस्। DA इमेज 15 FBX हजुर FBX मा ल्याउँछ। FBX अनि यो डकुमेन्टमा छ यो डाउनलोड फर एक्जाम्पल मैले यही गरेँ। अब तपाईँले अटोडेस्क माया खोल्नुहोस्। माया अनि अब यो क्यारेक्टर तपाईँको एक्सपोर्ट छ कि छैन? यो क्यारेक्टर एक्सपोर्ट छ? एक्सपोर्ट छ सर। छ हैन? हजुर ठिक छ। एक्सपोर्ट छैन भने यसलाई पनि एक्सपोर्ट गर्नुपर्छ है। एक्सपोर्ट भन्नाले सर यसको ओबिजे फाइल निकाल्नुपर्छ। ए मायामा सर मायामा यसको एक्सपोर्ट हैन, यसको एक्सपोर्ट तपाईँले मार्भलसमा लिएर जाँदाखेरि एक्सपोर्ट गर्नुभएको थियो? सेभ छ हैन? गरेको छु सर। ल ठिक छ। तपाईँको बीमा एक्सपोर्ट फ्रम क्यारेक्टर क्रिएटर यसमा तपाईँको पेन्टर भन्ने छ हैन? हजुर ठिक छ। छ ल अब हामीले यसमा के गरिन्छ, डाइरेक्ट तपाईँले यसमा लिएर आउनु भयो भने हजुर के हुन्छ भन्दा मैले तपाईँलाई भनिहाल्छु है। क्रिएट एसेसरी अनि तपाईँको भर्खरै हामीले बी ड्राइभमा तल छ ओबिजे फाइल। यसलाई यत्तिकै लिएर आउनु भयो भने के भयो, तपाईँको साइज पनि यत्रै छैन त्यो देखाइदिएन। यो अहिले स्केल गर्नुपर्छ। हेर्नुभयो त्यहाँ? अनि यसको यहाँबाट सेन्टर पाइभट गर्दा टेक्सचर पनि गएको छ यसको। टेक्सचर पनि गएको छ। हजुर अब यसलाई जति स्केल गरे पनि यसको साइज तपाईँको फिट आउँदैन है। ओके यसको लागि फिटिङ साइज आउँदैन हैन? हजुर यस्तो हुन्छ। अब यसले यसमा सेपरेट पनि गर्न मिल्दैन हैन? हो सर त्यसको लागि अटोडेस्क मायामा हामीले पहिला सुरुमा यो पेन्टरलाई लिएर आउँछु। हजुर पेन्टर आयो हैन? हजुर आयो। अनि यो पेन्टरलाई हो फाइल इम्पोर्ट हजुर माई कम्प्युटर भ्यू बीमा तपाईँको यो अनि यहाँ तपाईँको यसको इमेजहरू पनि आएको छ होला हैन? यो होइन टेक्सचर सर होला त्यो त्यो अर्कै रहेछ सर। अर्कै हो। हो सर अब त्यो हाम्रो सुज पनि आयो। सुज यता छ देख्नुभयो? हो सर देखिरहेको छ। अब यसमा 6 प्रेस गर्छु टेक्सचर पनि आएको छ हैन? आछ। अब तपाईँले के गर्न सक्नुहुन्छ, यसको एउटालाई डिलिट गरिदिनुहोस्। ओके यसलाई आर अनि सेन्टर पाइभट यहाँबाट गरिदिनुहोस्। स्ट्रेट डिलिट सबै गरिदिए अनि स्केल एउटा सुजलाई फिटिङ गराऊ पहिला। अलिकति यता रोटेट स्ट्रेट छैन यो। हजुर मुभ यता अब यो धेरै ठुलो छ। स्केल सानो मुभ यता स्ट्रेट। अब चारैतिरबाट हेर्नुपर्छ तल पनि।
राम्रोसँग चारैतिर फिटिङ भइसकेपछि बल्ल अलिकति यता अब यता बिग्रियो होला अलिकति बिग्रेको रहेछ यहाँ देख्नुभयो साइडमा फिङ्गर निस्केको छ हैन हजुर ल ठिक छ अब हेरौँ त चारैतिर फिटिङ आएको छैन हैन अलिकति यहाँ मिस्टेक छ यसलाई तपाईले अब अलिकति यता लिएर आएर स्केलिङ टुलको हेल्पले स्केल गर्न सक्नुहुन्छ ओके यो साइडबाट मात्रै ल भयो अब चारैतिर फिटिङ छ अनि अब एउटा ठाउँमा मे फिटिङ छैन यता पछाडि हैन छैन अलिकति अगाडि लिएर आउँछु हजुर कन्ट्रोल जी अब सेन्टरमै भएको बेला यसलाई स्केलिङ टुल लिएर यो साइडबाट अब यो स्केलिङ टुल राम्रो सही डाइरेक्सनमा रोटेट छैन हैन हजुर छैन स्केलिङ टुलमा डबल क्लिक यहाँबाट अब्जेक्टबाट वर्ल्डमा हेर्छु एकपटक वर्ल्डमा ठिक छ हजुर त्यसपछि यसलाई स्ट्रेट यसरी स्केल गर्छु ओके अब अलिकति अगाडि बिग्रियो स्केल गर्छु अलिकति बिग्रियो मुभ गरेर अगाडि लिएर आउँछु तल हेर्छु यता अझै मिस्टेक छ यता पनि मिस्टेक भयो हैन स्केलिङ टुल अब दुईतिरै गर्दाखेरि दुईतिरै बढ्छ दुईटै बन्यो हैन भयो ठिक छ अब ठिक छ सर ल अब हामीले के गर्नुपर्छ अब यो क्यारेक्टरको हाम्रो सेन्टर पोइन्ट कुन छ अहिले हेर्नुहोस् क्यारेक्टरलाई सेलेक्ट गर्दा यो ग्रेडको सेन्टर पोइन्ट छ हैन अब हामीले यो अब्जेक्टको पनि सेन्टर पोइन्टमै राख्नु पर्यो पाइभट डी प्रेस गरेर एक्स होल्ड गर्नुस् त हजुर एक्स त्यसपछि यसलाई मुभ गर्छु मैले सेन्टरमा अब हेरौँ चारैतिरबाट सेन्टरमै छ फेरि डी प्रेस गरे सेन्टरमा भयो अब ठिक छ हैन अब हामीले यसलाई सिलेक्ट गरेर अनि रोटेट अब हेर्नुहोस् यहाँ मुभ टुलले तपाईँले यसरी डुप्लिकेट लिएर आउनु भयो हैन अब यसले रोटेट गर्दाखेरि तपाईँको पछाडिको अगाडि अगाडिको पछाडि आउँछ अब यो मिल्दैन हैन मिल्दैन सर यसको लागि के गर्नुपर्छ पहिला सुरुमा सबैलाई पहिला यसलाई पनि मैले वर्ल्डमै राखिदिएँ मुभ टुललाई पनि वर्ल्डमै राख्छु वर्ल्डमै छ हजुर त्यसपछि अब मेसमा गएर अब्जेक्टलाई सेलेक्ट है मेसमा गएर मिरर भन्ने अप्सन त तपाईँलाई मैले भनेको थिएँ हैन मिररको अप्सन बक्समा गएँ यसलाई रिसेट गरिदिन्छु अनि यसको यो कट जियोमेट्री छ हैन यसलाई टिक गर्नु होला अथवा यसलाई अनटिक गरेर यो जियोमेट्री टाइप कपी लिएर आउने हो कि इन्स्ट्यान्ट लिएर आउने हो त्यो हेर्न सक्नुहुन्छ कपी लिएर आउनुहोस् है त कपी लिएर आउँछु त्यसपछि मिरर एक्सिस अब वर्ल्डमा राख्यो भने के हुन्छ अब त्यो वर्ल्डको एक्सिस जता छ त्यही हुन्छ हैन यसलाई अब्जेक्टमा राख्यो भने अब्जेक्टको एक्सिस जता छ त्यही हैन अब यहाँ तल यो हेर्नुहोस् यो ठाउँमा हेर्नुभयो यहाँ तपाईँको एक्स एक्सिस यो हाम्रो एक्स एक्सिसतिर रोटेट भइरहेछ हैन एक्स एक्सिसतिर फर्केर हैन यसलाई हामीले अब यहाँबाट मिरर एक्सिस एक्स एक्सिस राख्नु पर्यो हैन एकपटक यसले वर्ल्डमा राखेर ट्राई गर्छु है त्यसपछि तल अरू सबै यतिकै राखिदिनुहोस् अनि एप्लाई गरिदिनुहोस् आयो हैन अब हामीले यो कपी गरेको कारणले कपी आएको छ है लाइक अब क्लोज गर्छु राइट क्लिक अब्जेक्ट मोड अब हेर्नुहोस् यो दुईटा सेपरेट अब्जेक्ट छैन हैन सेपरेट अब्जेक्ट छैन दुईटालाई सेपरेट चाहिन्छ भने सेपरेट लिएर जानुहोस् हैन तर अहिलेलाई मैले सेपरेट ल्याइदिएन है यसलाई राइट क्लिक पहिला सेलेक्ट गरेर है दुईटैलाई सेलेक्ट राइट क्लिक अनि हामीले यताबाट इन्भर्ट सेलेक्सन त्यसपछि यसलाई डिसेलेक्ट यो जुत्तालाई डिसेलेक्ट कन्ट्रोल अनि यसलाई यहाँबाट डिसेलेक्ट गर्दै मैले आउटलाइनरबाट हजुर त्यसपछि अरू सबै सेलेक्ट भयो हैन क्यारेक्टर सबैलाई डिलिट
अब जुत्ता मात्र राख्ने हामीले हैन हजुर सर यसलाई हिस्ट्री डिलिट गर्छु फ्रेस ट्रान्सफर्मेसन सबै गरिदिएँ यसको यता ग्रुप छ हैन यो ग्रुपबाट यो मेसलाई मैले मिडल माउसले बाहिर ल्याएर आइदिन्छु अनि यो Okay. ग्रुपलाई डिलिट गरिदिन्छु है अब एउटा मात्रै मेस छ हैन यसको नाम तपाईले सोच अब यसलाई तपाईले सिलेक्ट गरेर अथवा सिलेक्ट नगरिकिन फाइल एक्सपोर्ट अल गरिदिनुस् किनकि एक्सपोर्ट अल किन गरे भन्दाखेरि हाम्रो एउटा मात्रै अब्जेक्ट छ हैन हजुर अब यसलाई माई कम्प्युटर बी ल अहिले नै राखिदिन्छु है त ओके अँ, सोच त्यसपछि क्यारेक्टर क्रिएटरमा मैले अब एक्सपोर्ट कुन फर्मेटमा गरेँ थाहा छ तपाईलाई टेक्स्ट माउस एफबीएक्समा गरेको छु हैन एफबीएक्समा गरेको कारण हाम्रो यो टेक्सचर पनि सँगै गएको छ है ओबिजेमा गरेको भए टेक्सचरको हाम्रो छुट्टै फोल्डर बनाएर जान्थ्यो है ओके सर एफबीएक्समा गर्नुपर्छ अब यसलाई क्लोज गर्दा हुन्छ हामीले हजुर अनि यसलाई क्रिएटमा गएर एसेसरी अनि भर्खरको हाम्रो फिट साइज लेखेको ओपन गर्छु है त ओके अब सही ठाउँमा गएको छ हैन अब यसको टेक्सचर मिसिङ छ हजुर माथि यहाँ टेक्सचरमा जान्छु डिफ्युजमा हजुर। टेक्सचर छ छैन हैन छैन मायामा यसलाई सेलेक्ट गरेर राइट क्लिक अब एकपटक मैले त्यो फोल्डरमा हेर्छु बी ड्राइभमा तपाईको यहाँ टेक्सचर छ कि छैन सुजको छैन सर। सुजको लागि टेक्सचर हुनुपर्छ यहाँ एउटा आउनु पर्ने हो यसलाई सेलेक्ट ओबिजेमा एकपटक एक्सपोर्ट गर्छु ओके ओबिजे सरी ओबिजे एक्सपोर्ट टू लेखिदिएँ ओके एक्सपोर्ट अल हम्म, एकपटक अब त्यो फोल्डरमा हेर्छु बीमा गएर तल यहाँ हजुर। फोल्डर आउनुपर्छ एउटा यो हाम्रो हजुर फोल्डर आछ। आएको टेक्स्ट यहाँ हामीले एउटा फोल्डर आएको हजुर। रहेछ हैन हजुर अब यो फोल्डर आइसकेपछि हामीले क्यारेक्टर क्रिएटरमा डाइरेक्ट यसलाई सेलेक्ट गरेर डिफ्युजमा डबल क्लिक गरेर हजुर बीमा गएर यो हाम्रो त्यही सुजको नामको सेम नन भन्ने छ यहाँ हाम्रो हजुर। टेक्सचर छ यसले ओपन गर्छु अच्छा आयो हैन हो ल अब सुजको भयो हैन सुजलाई तपाईले अब यहाँबाट ट्रान्सफर्म स्किन वेट यसको यहाँ तल सुज भन्ने छ यो। अच्छा अच्छा सुजमा एप्लाई गरिदिन्छु ओके अब यो सुजलाई तपाईले हजुर यहाँ पनि सेभ गर्न सक्नुहुन्छ कस्टममा सर एउटा नाम लेखिदिनुहोस् यसको है हजुर सर कतिको सजिलो लागिरहेछ तपाईँले धेरै छ धेरै टु मच सर 2D भन्दा 3D सजिलो छ हैन हो सर अब यो सुज चाहिँ तपाईँले अब यो सुज तपाईँले जुन पनि क्यारेक्टरलाई ड्र्याग एन्ड ड्रप गरेर डाइरेक्ट फिटिङमा हुन्छ है हजुर सर यस्तै गरी अरू सुज पनि गर्न सक्नुहुन्छ अब यहाँ त पछाडि मिस्टेक छ अलिकति हो सर यस्तै तपाईँले स्कल्पटिङ सुरुमै गर्नुपर्ने हो है अब यसलाई तपाईँले स्किल गर्न मिल्दैन रोटेट पनि गर्न मिल्दैन मुभ पनि गर्न मिल्दैन यहाँ है अब यताबाट स्कल्पटिङ हैन। गर्न मिल्दैन अहिले स्कल्पटिङ नगरौँ यसको लागि के गर्छौ भन्दा कन्भर्ट टु एसएस3 फेरि है कन्भर्ट टु एसएस3 गरिसकेपछि हजुर फेरि अब त्यो हामीले यसलाई सुजमा कन्भर्ट गरेका थियौँ होइन सुज भएर एसएस3 मा गयो एसएस3 मा गइसकेपछि यो फेरि त्यस्तै आयो हजुर
कन्ट्रोल जेड गर्छु। अब यहाँ के प्रब्लम रहेछ हेर्छु है त। हजुर आई थिङ्क यहाँ टेक्सचरिङको प्रब्लम हो। सिलेक्ट टेक्सचर, टेक्सचरिङकै मिस्टेक हो यसमा है। यो टेक्सचरमा अलिकति मिस्टेक छ। यसलाई एकपल्ट स्कल्प्टिङ मोडबाट मैले हेर्छु। ए यो पनि हामीले स्किन के अरे ट्रान्सफर्म स्किन वेट गर्ने बित्तिकै यो अलिकति अगाडि गएको रहेछ होइन। सुजको सेप मिलाउनको लागि अलिकति अगाडि गएको रहेछ। अनि यहाँ सुजभन्दा अलिकति यो क्लोथ बाहिर आएको छ होइन। यसलाई तपाईँले के गर्नुहोस् भन्दा सुजलाई यसरी बाहिर लिएर आउँदा हुन्छ, तर सुजलाई नलिएर आउनुहोस्। प्यान्टलाई सेलेक्ट गरेर एडिट मेस अनि स्कल्प्ट। प्यान्टलाई अब इनवर्ड पुस गर्नुहोस्। यहाँ पुस भन्ने कता छ? यहाँ छ होइन। यसलाई पुस गरिदिनुहोस्। सुजभन्दा भित्र लिएर जानुहोस् है त। अब यहाँ सुजमा अलिकति मिस्टेक रहेछ अलिकति होइन। अझै सुजको मिस्टेक पनि भेटाइयो होइन। अनि यहाँ अब फाट्न लाग्यो होइन क्लोथ अलिकति। त्यसको लागि मैले के भन्थेँ, हामीले सुरुमै क्लोथ लिएर आउँदाखेरि के गर्नुपर्ने रहेछ, त्यहाँ हाम्रो एक्सपोर्ट गर्ने बेला फाइल एक्सपोर्ट ओबिजे गर्ने बेला त्यसमा 1 त्यतिकैको लागि लेखिदिए सेभ। अनि यहाँ हेर्नुहोस् हाम्रो यहाँ अनवेल्ड छ होइन। यो वेल्ड गर्नुपर्ने हुन्छ है। अहिले क्यान्सल गरिदिएँ। अब यो कन्ट्रोल जी गर्छु। सुजलाई नै बाहिर लिएर आउँछु त। अर्कोपल्ट क्लोथ लिएर आउँदाखेरि तपाईँले वेल्ड गरेर लिएर आउनु होला है। हुन्छ सर। अब यहाँ यसलाई चाहिँ अलिकति भित्र ल्याइदिइहाल्छु। यति पार्टले चाहिँ अघि गएको थियो। अब त्यहाँ फाटेको छ केही हुँदैन। यसलाई पनि भित्र टेर्दैन। अनि त्यसपछि अब सुजलाई सेलेक्ट गरौँ। एडिट मेसमा गएर सुजलाई सेलेक्ट गरौँ। सुजलाई सेलेक्ट गरेर एडिट मेस स्कल्प्ट पुल अनि यसलाई पुल गरौँ। यहाँ एडिट मेस। अब अर्को साइड पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ। अन्त अर्को साइड नि त्यही गरौँ। प्यान्टलाई सेलेक्ट एडिट मेस स्कल्प्ट पुस अनि यसले पुस गर। अब लाइटिङमा तपाईँलाई समस्या आइरहेछ होइन लाइटिङले गर्दा। त्यसको लागि यहाँबाट के गर्न सक्नुहुन्छ तपाईँले, यहाँ सिन ट्याबबाट गएर लाइट छ यसबाट तपाईँले की लाइटलाई यहाँबाट अन गर्नुहोस्। की लाइटलाई अन गरिसकेपछि अब यस्तो आयो होइन की लाइट। यसलाई अफ गर्छु। की टूलाई अन गरेँ। यो पनि यस्तो छ। ब्याकलाई पनि यस्तो छ होइन। अब मैले के गर्छु क्यारेक्टरलाई सेलेक्ट गरेँ। अब यो तपाईँको किबोर्डमा क्वेसन मार्क भएको स्ल्यासमा क्लिक गर्नुहोस् त। क्वेसन मार्कमा दाबिरहनुहोस् है। सरी त्यो क्वेसन मार्क भएको त्यसलाई दाबिरहनुहोस्। क्वेसन मार्कलाई किबोर्डमा है। ओके सर एकछिन म खोजिरहेको छु क्वेसन मार्क कहाँ छ। अब यो यसलाई तपाईँले रोटेट गर्नुपर्ने हुन्छ। यो हाम्रो ब्याक लाइट भयो हाम्रो। यसरी हामीले लाइटिङ हेर्न सक्छौँ। यहाँ तल जाउँ अनि त्यसपछि लाइटिङलाई यसरी टर्निङ गर्न सकिन्छ है यताबाट यसरी। अनि यसलाई हामीले तल रोटेट गऱ्यो भने तल लाइटिङ आउँदैन माथि आउँछ है त। छोडिदिनुहोस्। लाइटिङको लागि त्यसरी गर्न सक्नुहुन्छ। अब यो तपाईँले फिक्स गर्न सक्नुहुन्छ होइन। ल
क्लोथ सेलेक्ट अनि एडिट मेस यताबाट स्कल्प्ट यताबाट पुश अनि यहाँ पुश गरिदियो। यहाँ अझै वर्ल्ड भएको छैन यसमा पनि। यो क्लोथ भन्दा धेरै गयो हैन, के रे बडी भन्दा धेरै भित्र गयो। अन्डु अन्डु पुल गर्छु डाइरेक्ट नभए यसलाई पछाडिको पार्ट पुस। यसलाई चाहिँ के हुँदैन, यो हाम्रो सुजको भयो है। ओके सर। सुजलाई अब सुज एडिट मेस, सुजलाई सेलेक्ट एडिट मेस स्कल्प्ट पुल अनि यसलाई पुल गरौँ त। अनि अलिकति त्यहाँ क्लोथलाई मिलाउनु पर्छ। अब एडिट मेस क्लोथलाई सेलेक्ट। अब हामीले यस्तै गरी गर्नुपर्छ है। यसलाई च्याउ मान्नु हुँदैन। अब यसलाई पुल गरेर अलिकति यहाँ स्किन देखियो होइन, स्किन हाइड हुने गरी यसरी हामीले पुस गऱ्यौँ, पुल गऱ्यौँ। अब यसलाई चाहिँ पुस गऱ्यौँ, अलिकति यहाँ टुप्पो चाहिँ यो पुस गर्छौँ, फेरि यहाँ अलिकति देखियो पुल। अब यो अलिकति देखिएको यसलाई चाहिँ हटाउन कसरी गर्न सकिन्छ भन्दा भर्टेक्स मोडमा जाऊ गएर अब यसलाई सेलेक्ट गरेर मुभ टुलले यहाँ यसरी मुभ, अथवा दुईटै भर्टेक्सलाई एकचोटि गर्न सक्नुहुन्छ। यो भर्टेक्सलाई पनि यसलाई यहाँ सेलेक्ट, अहिले यसलाई भित्र लिएर जान्छु। त्यसपछि यो भएन भने यसलाई फेस मोडमा गएर यो फेसलाई सेलेक्ट रोटेट, अलिकति रोटेट गर्दा हुन्छ। अनि यसको भर्टेक्स देखिएको छैन, भर्टेक्समा गएर यसको यो भर्टेक्सलाई यहाँदेखि सेलेक्ट गर्छु, मुभ टुल सेलेक्ट भयो, अलिकति यता जान्छ। अथवा यो भर्टेक्समा मैले डिलिट गरिदिन्छु, डिलिट हुँदैन, ठिक छ। यसलाई मात्रै मुभभित्र यसलाई चाहिँ डब्लु अलिकति भित्र यता लिएर जान्छु। यसलाई अलिकति त नोटिस हुँदैन होला हैन, नत्र अब सुजलाई सेलेक्ट गरेर एडिट मेस स्कल्प्ट पुल यहाँ हैन, यसरी फिटिङ गर्नुपर्छ है। र अब हाम्रो क्यारेक्टर रेडी भइसक्यो हैन? हजुर भइसक्यो। अब यो क्यारेक्टरलाई तपाईले फाइल एक्सपोर्ट आई अवतारमा गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट सेन्ड क्यारेक्टर टु आइक्लोन गर्न सक्नुभयो। अच्छा, त्यसपछि आइक्लोनमा हामीले सेभ गर्न सक्यो हैन? अझै क्यारेक्टर तपाईलाई कतिवटा चाहिने छ अझै? अझ सर चाहिन्छ सर हजुर। अब बेबी क्यारेक्टर बनाउनुहोस् हैन। यसपछि बेबी क्यारेक्टर दुईटा चाहिन्छ होला हैन? हो सर। थ्याङ्क यू।
अनि यो क्यारेक्टरको तपाईँले आई ब्लिङ्क हेर्नुभएको थियो क्यारेक्टरमा एकै प्रोसेस त्यो छ आई ब्लिङ्क राम्रो ठिक छ सर ठिक छ होइन हजुर ल अब यसमा क्यारेक्टर क्लोज गरिसक्नु भयो होइन यसमा चेक गर्नको लागि तपाईँले एनिमेसन प्ले गरिदिनुहोस् अटोमेटिक हुन्छ है ओके है अच्छा यति अब यसको एउटा पोज दिनुहोस् होइन एउटा राम्रो पोज दिनुहोस् क्यारेक्टरको लागि मोसनमा पोजमा त्यसपछि त्यो क्यारेक्टरलाई उसमा ल्याएर सेभ गरिदिनुहोस् मेल पोजमा गएर अथवा एउटा यो पोज दियो त्यसपछि यो क्यारेक्टरलाई तपाईँले आइक्लोनमा यहाँ सेभ गर्न सक्नुहुन्छ अवतारमा कस्टममा अवतार अब यसमा यी अरू क्यारेक्टरहरू पनि छन् होइन अब तपाईँले आफ्नै यो हाम्रो यो स्टोरीको लागि चाहिने क्यारेक्टर हो भनेर चिन्न चाहिँ अलिक गाह्रो हुनसक्छ होइन यसमा न्यू फोल्डर बनाइदिनुहोस् अब यसको नाम लेखिदिनुहोस् स्टोरी कुन स्टोरी स्टोरीको नाम होला होइन त्यो स्टोरी लेख्नुहोस् त्यो नाम यसको पेन्टर ओके अनि फोल्डर खोल्नुहोस् त्यसपछि यहाँ यसलाई सेभ गरिदिनुहोस् अनि यसको यो अब क्यारेक्टरको नाम पनि लेखिदिनुहोस् पेन्टर छैन यो पेन्टर भयो मैले लेखिदिइसकेँ लेख्नुहोस् त राइट क्लिक रिनेम है त अब यसमा माउस राख्नुभयो भने ठुलो स्क्रिनमा देखिन्छ है त अनि यसमा तपाईँले Ctrl+1 प्रेस गर्नुभयो भने साइज ठुलो सानो हुन्छ है अथवा यहाँ सर्टकट पनि छ यसमा यहाँ सरी यहाँ राइट क्लिक गर्नुहोस् हजुर सरी यहाँले यहाँ चाहिँ चेन्ज भ्यू मोड कन्ट्रोल भयो है हजुर ल अब अरू क्यारेक्टर बनाउनुहोस् यसलाई सेभ गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोस् होइन बाहिर यसलाई अब तपाईँले रिकभरी फाइलको लागि अब तपाईँले यसलाई एक्सपोर्ट आई अवतारमा पनि सेभ गरेर राख्नुपर्छ है किनकि आइक्लोनको तपाईँले ड्र्याग एन्ड ड्रप गर्दाखेरि आएन भने तपाईँले बाहिरबाट पनि लिएर आउन सक्नुहुन्छ फेरि मेहनत किन गर्ने होइन बनिसकेको तपाईँले होइन मेहनत खेर जान्छ अब यहाँ तपाईँले बी ड्राइभमा न्यू फोल्डर बनाएर अब त्यो स्टोरीको नाम लेखिदिनुहोस् त्यसपछि यसमा पनि तपाईँले इसमें थियो सर सरी व्यापारी एन्ड पेन्टर होइन भएन भयो केही हुँदैन यसलाई डबल क्लिक अब यसमा तपाईँले पेन्टर लेखिदिनुहोस् ल अब आई अवतारमा पनि सेभ छ होइन तपाईँलाई सजिलो पनि हुन्छ अब होइन अब अरू कुन कुन क्यारेक्टर चाहिन्छ त्यो पनि बनाउनुहोस् रेडी पार्नुहोस् ल बेबी क्यारेक्टर चाहिन्छ बेबीको लागि पनि त्यो स्केलिङ टुल अथवा त्यहाँबाट अघि मैले सिकाएको तरिकाबाट गर्न सक्नुहुन्छ होइन अब धेरै नै सानो बेबी चाहिने भयो अब त्यहीँ छ बेबीको साइज होइन
इसमें खड़ा हुन्छ सर फिमेलमै हजुर फिमेल तपाईँले के बनाउनु खोज्नु भएको बेबी छ बेबी बेबीको लागि अहिले यहाँ लोड न्युट्रल बेस गरिदिनुहोस् फिमेल पोस्ट नो करेन्ट कर अब यता मोब स्लाइडरमा जानुहोस् सर्च गर्नुहोस् माथि क्यारेक्टर सर्च गर्नुहोस् त सुरुमै है यति ठिक छ अब त्यहाँ सर्च गर्नुहोस् नेक यो स्केल स्केलले तपाईँको के हुन्छ भन्दा तपाईँले जसरी स्केलिङ टुल युज गरेर स्केल गर्नुहुन्छ जे चिज होइन जस्ताको त्यस्तै तपाईँको त्यो स्केल हुन्छ ठुलो सानो होइन त्यस्तरी स्केल हुन्छ त्यो स्केलले है स्केललाई तपाईँले 0 गरिदिनुहोस् स्केललाई 0 यहाँबाट भेटाउनु भएन भने तपाईँले यहाँ हेर्नुहोस् अब त्यो फेरि खोज्न गाह्रो हुन्छ होइन अब जस्तै तपाईँले अघि भर्खरै युज गर्नुभएको होइन करेन्टली युज भन्ने छ यो माथि क्लिक गर्नुहोस् अब यसलाई काटिदिन्छु अनि यो स्केललाई 0 बनाइदिन्छु त्यसपछि यहाँ अब एक्टरमा सेलेक्ट गरेर नेक्स्ट सर्च गर्नुहोस् त्यसपछि आएन होइन सबैले यहाँ रोक्नुहोस् त अब नेक स्केल भन्ने छ नेक लेन्थ छ है नेक लेन्थ भन्ने छ त्यसमा सानो बनाउनुहोस् अब घाँटी धेरै ठुलो छैन यसको हजुर सर अब यहाँ नेक लेन्थलाई घटाउनुहोस् त नेक लेन्थ लेन्थ ठिकै छ लेन्थ के सर यसको त्यो के रे मोटाइ देखेर छ यसको मोटाइ चाहिँ तपाईले यहीँबाट मपबाट गर्न सक्नुहुन्छ यो मप भन्ने छ यहाँ माथि यसबाट तपाईले डाइरेक्ट ड्र्याग एन्ड ड्र्याग गर्न सक्नुहुन्छ त गर्नुस् त नेक्स्ट सेलेक्ट गर्नु त्यो माउस राख्नुस् त येलो कलरको पार्ट देखाउँछ सरी एकछिन त्यही यसलाई ड्र्याग गर्नुस् भित्र माथि गएर है नेक लेन्थलाई घटाउनुस् त्यहाँबाट त्यो
अगाडि सिलेक्टै भएको छैन सर। अगाडिको सेलेक्ट यो हुँदैन है। आफै यो ठुलो हुन्छ। यहाँबाट हेर्नुहोस् त यो स्लाइडरबाट अब हेर्नुहोस् त भयो होला होइन। हजुर अब तल हेर्नुहोस् त हिपमा पनि अलिकति त्यो केही छ कि स्टमक अलिकति ठिकै छ कि स्टमक हेर्नुहोस् त बडी पार्ट सबै बडी पार्ट हेर्नुपर्छ है तपाईँको क्यारेक्टर अनुसार। अब तपाईँको क्यारेक्टर फ्याट छ कि होइन फ्याटको लागि छुट्टै एमाउन्ट छ है। यसको यो मिल्दैन नि सर। हजुर अझ पातलो गर्न यो मिल्दैन सर। मिल्छ रोक्नुहोस् त यसलाई क्लोज गर्नुहोस्। यहाँबाट कट गरिदिएँ एक्टरलाई सेलेक्ट गरेर अब मैले यसलाई यहाँबाट हेर्नुहोस् त यसलाई मैले यसरी बढाउँदाखेरि कुन स्लाइडर बढिरहेको छ हेर्नुहोस् त उता सर थाई स्केल हो। यसलाई अब ब्याक गर्नुपर्छ तलबाट है। ओके ब्याक गर्नुहोस् थाई स्केल सर ब्याक अनि फेरि अब स्लाइडर बढाउनुहोस् होइन अर्को साइड अर्को धेरै थिन भयो। धेरै थिन हत्तरीका यो आफै हेम जस्तो भइरहेछ। ठिकै छ ए सबै अप्सन छ है यहाँ छुट्टै छुट्टै अप्सन छ। त्यहाँ इमेजले तपाईँले हेर्न सक्नुहुन्छ इमेजको अप्सन व्हाइट पार्ट देखाएको छ त्यहाँ है कुन पार्टको कस्तो हुन्छ भनेर। यो ठिक छ यो ठिक छ यो हल्का ठिकै छ यति ठिक छ। यसको बडी अलि सर यहाँबाट भएन। रोक्नुहोस् त यहाँबाट हेर्नुहोस् त यो चेस्ट यहाँ हेर्नुहोस् त यो चेस्ट छ होइन सेलेक्ट भइरहेको छ होइन यसलाई तपाईँले ड्र्याग तल लिएर जानुहोस्। अब यो धेरै मोटो लाग्यो धेरै यस्तो लाग्यो भने यसरी यता भित्र लिएर आउन सक्नुहुन्छ। यो पार्टमा सेलेक्ट यसरी भित्र है यसरी यो पार्टलाई सेलेक्ट भित्र है त। बडी सेप हामीले यस्तै गरी मिलाइन्छ। अब यो पार्टमा अलिकति मिस्टेक देखियो यो पार्ट अब यो बढाउँदाखेरि कुन स्लाइडर बढिरहेको छ अब त्यहाँ हेर्नुपर्छ हामीले एक्टरमा गएर यहाँ हेर्नुहोस्। अब यसलाई मैले बढाउँछु कुन स्लाइडर बढिरहेको छ। रोक्नुहोस् त अब यो यहाँ मिस्टेक छ अलिकति यसलाई यताबाट बढाउनुहोस् साइड घटाउनुहोस् है त। अब यो अलिकति तल लिएर जानुहोस् माथि तल सेप मिलाउनको लागि माथिकोलाई अलिकति ठुलो बनाइदिनुहोस् ल ठिक छ है त। अब यो साइडबाट यो अलिकति धेरै सानो भयो जस्तो छ यसलाई यसरी बढ्न सक्नुहुन्छ यसरी यो साइडबाट यसरी सानो ठिक छ हैन। अब यसको फेसको इमेज लिएर आउनुहोस् त्यो इमेजलाई युज गर्नुहोस्। अनि तपाईँले अब हेर्नुहोस् रोक्नुहोस् त अब यो सेप तपाईँले फेरि बनाउन चाहनुहुन्छ हैन फेरि अर्को क्यारेक्टरलाई यो चाहिन्छ तपाईँलाई हैन। अब यो फेरि सेप बनाउन तपाईँलाई गाह्रो लाग्छ त्यसो भने के गर्न सक्नुहुन्छ कन्टेन्टमा तपाईँले यो छ
यो अप्सन चाहिँ हो बेस भन्ने अवतार अच्छा। प्रिसेट छ यसमा कस्टममा गएर फुल बडी कस्टममा गएर अवतार अच्छा। प्रिसेट भित्र जानुहोस् अनि फुल बडीमा यसलाई सेभ गरिदिनुहोस् फुल बडी ओके। ओके अनि यसलाई डबल क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईँको यो यसकै सेम साइजको सेम मर्प युज हुन्छ है त अच्छा। नाम लेखिदिनुहोस् बेबी क्यारेक्टर भनेर होइन सर ल position 5-year-old sorry धेरै सानो भएछ रोक्नुहोस् त यहाँ तपाईँले 5 years old front face front face image यहाँबाट एउटा इमेज चुज गर्छु त्यसपछि जस्तै अब यसको तल आउँछ है राम्रो राम्रो यहाँबाट चुज गर्नुहोस् एउटा है नर्मल हाँसेको पनि हुनु भएन है नर्मल फेस हुनु पर्यो अब तल सिमरमा जानुहोस् त अब हेर्नुहोस् त ठिकै छ यो क्लिक गर्नुहोस् त यो नि ठिकै छ सरी अलिकति यसको हेयरको प्रब्लम हुनसक्छ यसलाई तपाईँले फोटोसपमा लगाएर मिलाउनुपर्छ है छोडिदिनु छ त्यसो यो क्लिक गर्नुहोस् यो अलिक ठुलो छ अनि स्माइल पनि छ अलिकति हजुर नव फेसन यसको विदाउट स्माइल चाहियो हामीलाई है तपाईँ दिदीको कसैलाई गिज्नुपर्छ त्यसो भए यसको पनि हेयरको समस्या आउँछ हुँदैन हुँदैन यसको ठिकै छ ठिक छ यसको फोरहेड भन्दा माथि नै छ हैन हेयर यसको ठिकै छ है तपाईँ क्यारेक्टर अवतार क्यारेक्टर प्रोजेक्ट इमेज ओके करेन्ट गरिदिनुस् करेन्ट अनि नो मास्क यसलाई चाहिँ
क्लिन रफमा छोडिदिनुहोस् जेनेरेट Select if the subject is a baby. No. हेलो हजुर सर गुड मर्निङ रञ्जितजी हजुर अब हामी धेरै पछाडि धकेलिँदै गएको छौँ है अब हामी चाहिँ यो क्यारेक्टरहरू तपाईँलाई आवश्यकता पर्ने स्टोरीको आधारमा होइन क्यारेक्टरहरू रेडी गर्नुहोस् तपाईँको समयमा है ओके भोलिसम्ममा तपाईँले क्यारेक्टर रेडी गर्नुहोस् कति क्यारेक्टर चाहिने हो त्यसपछि हामी एनिमेसनमा जान्छौँ है हुन्छ सर ल यसलाई चाहिँ क्लियर गर्नु है सरले सिकाउनुहुन्छ है हजुर ल हेर्नुहोस् है अब यसको आई प्रब्लम पनि छ अलिकति है हजुर यसलाई हेर्नुहोस् यहाँबाट मोडिफाईबाट आईको प्रब्लम धेरै छ यसमा हजुर अनि यसको फरेनमा पनि प्रब्लम आयो होइन हजुर टिथको प्रब्लम हेर्छु छैन होइन ल अरू सबै ठिकै छ यसको आईको र फरेडको प्रब्लम आयो होइन आईको लागि तलबाट तपाईँले एउटा मास्कलाई यहाँबाट चेन्ज गर्नुहोस् आई म्याक्सिमम आइलाइट फिल त्यसपछि अपडेट स्किन टेक्सचर हजुर अब आईको हेर्छु समस्या आईको गयो होइन हजुर गयो अब यसलाई यही ब्लेन्ड मास्कलाई लन्च गर्छु र यो डिफ्युज म्यापलाई फोटो डिफ्युजलाई पनि लन्च गर्छु ओके यसमा अलिकति माथिको फरेडको टेक्सचर आइरहेछ हेयरको हजुर अब यो समस्या त तपाईँले सल्भ गर्न सकिहाल्नु छ होइन यो गर्नुहोस् त यो इमेज छ एउटा यसलाई काटिदिन्छु है त यहाँ हिजोको इमेज थियो ल यसलाई होइन अर्कोलाई यसमा यसलाई डुप्लिकेट गर्नुहोस् फोटो डिफ्युजलाई फोटो डिफ्युज तलबाट ब्लेन्ड मार्क्समा माथि ओके ल यसलाई क्लोज गरिदिनुहोस् अब यसमा चाहिँ तल लेयरमा हेर्नुहोस् माथि अनि अब ओपासिटी हेर्नुहोस् यसको यो लेयर वानलाई सिलेक्ट गरेको बेला ओपासिटीलाई चेन्ज गर्नुहोस् त ओपासिटी अलिकति कम गर्नुहोस् ल ठिक छ यति ठिक छ अब कलर ब्ल्याक चुज गर्नुहोस् त ब्ल्याक छ होइन ब्ल्याक नै छ सर ब्रसको साइज चुज गर्नुहोस् ब्रस ठिकै छ यो यसको सरी के हो रहेछ हार्डनेस साइज हल्का यति ठिक छ अब ब्रस धेरै सानो जस्तो लाग्यो है त्यो सानो छ यो ठिक छ ठिक छ अब त्यहाँ जति पनि हाम्रो हेयर पार्ट निस्केको छ त्यसमा ड्र गर्नुहोस् ओके यो साइडमा माथि फोरहेडमा निस्केको छ है हजुर त्यहाँ
त्यहाँ पुरै ब्ल्याक अनि साइडमा पनि जानुहोस् त्यो तल जानुहोस् त त्यहाँ पनि अलिअलि आएको छ है ल ठिक छ यतै ठिक छ अनि अलिकति चाहिँ अब एलटी जुम इन गर्नुभयो भने सजिलो हुन्छ एलटी स्क्रल व्हिल ठिक छ हैन अरु चाहिँ आएको छैन अनि बाहिर हो त्यो तिनी चाहिँ हटाउनु पर्छ है अब ओपेसिटी फुल गरेर गर्न सक्नुहुन्छ अब चाहिँ ठीक छ अब ओपेसिटी ल यसलाई मैले हाइड गरे ओपेसिटी फुल गरिदिनुस् ओपेसिटी फुल अब बाहिर हाम्रो व्हाइट पार्ट कतै छ छैन हैन ल अब यसलाई सेभ गर्नुस् त सेभ एज सेभ अन कम्प्युटर ब्याक टु अन स्क्रिन बी मा जानुस् बी ड्राइभमा बी तल क्यारेक्टर फाइनल इमेज माथि हो माथि माथि क्यारेक्टर सेकेन्डमा हेर्नुस् त तल अब फर्मेट ओबीजे जेपेग सेभ ओके क्यारेक्टर क्रिएटरमा जानुस् क्यारेक्टर क्रिएटर देन मार्क्समा डबल क्लिक क्यारेक्टर फाइनल इमेज माथि टपमा अनि सबभन्दा फर्स्टको है तल अपडेट स्क्रिन टेक्सचर अब यो क्यारेक्टरको क्लोथिङहरु गर्नको लागि एक्सपोर्ट गरेर मार्बल्समा जानुस् हैन अनि यस्तै गरी तपाईले आज क्यारेक्टर चाहिँ फाइनल गर्नुस् है त्यहाँ क्यारेक्टरहरु भ्याउनुस् है त्यहाँ अनि सर यसमा कपाल कसरी बनाउनु सर कपालको लागि चाहिँ हामीले कपालको लागि हामीले हजुर अब यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने अच्छा अब आजको लागि चाहिँ तपाईले यी जति पनि चाहिने क्यारेक्टर छ नि ती क्यारेक्टरलाई अब तपाईले लगभग बनाउन सक्नुहुन्छ हैन ती क्यारेक्टरलाई तपाईले रेडी गर्नुस् 2 3 वटा 4 वटा कतिवटा क्यारेक्टर चाहिन्छन् मैले पहिला पनि मैले भनेको थिएँ क्यारेक्टर रेडी गर्नुस् है तपाईको लागि भनेर नजानेको कुराहरु सोध्नु होला हैन अब हामी चाहिँ सिधै नेक्स्ट स्टेपमा जाँदैछौँ है त ओके सर ल अनि अरु के कन्फ्युज छ हैन सर ल आजको दिन शुभ रहोस् राम्रोसँग यसलाई क्लियर गर्नुस् है त हस् सर हुन्छ